नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले अण्डा बिरयानीको रेसिपी लिएर आएको छु। चिकन मटन बिरयानी जस्तै अण्डाको बिरयानी पनि एकदमै टेस्टी हुन्छ र एकदमै सजिलैले हामी घरमा बनाउन सक्छौं। त्यसको लागि मैले 5 वटा अण्डा उसिनेको अण्डा लिएको छु। घिउ चाहिन्छ हामीलाई। मैले 1 टेबलस्पून अदुवा लसुनको पेस्ट लिएको छु। 4-5 वटा हरियो खुर्सानीलाई मसिनरी काटेर राखेको छु मैले र एउटा सानो प्याजलाई मसिनरी काटेर राखेको छु। 2 मिडियम साइजको टमाटरलाई पनि मैले फाइन चप गरेर राखेको छु र 2 कप मैले बासमती चामल लिएको छु र 2 अलि मिडियम साइजको प्याजलाई मैले यसरी स्लाइसेसमा काटेर राखेको छु र मैले थोरै धनिया र थोरै पुदिनालाई यसरी काटेर राखेको छु। हामीलाई तेल पनि चाहिन्छ थोरै र मैले ड्राई मसलाहरुमा सुकमेल एउटा स्टार अनिस ल्वाङ दालचिनी 2 सुकेको खुर्सानी र थोरै जीरा लिएको छु। त्यसपछि मैले 1 कप दही लिएको छु र थोरै दूधमा मैले केसर राखेको छु। यसले हाम्रो बिरयानीको कलर एकदमै राम्रो आउँछ। त्यसपछि नुन जीरा धनियाको पाउडर बेसार गरम मसला र मैले काश्मीरी रातो खुर्सानीको धुलो लिएको छु। सुरुमा म चामललाई राम्रोसँग पखालेर यसलाई भिजाएर 15-20 मिनट राखिदिन्छु। त्यसपछि हामी एउटा प्यानमा तेल राख्छौं। तेल मैले अलिकति धेरै लिएको छु। अहिले हामीलाई प्याज फ्राई गर्नुपर्छ त्यसैले तेल एकदमै राम्रोसँग तातिसकेपछि मैले त्यसमा प्याज राखिदिए र प्याजलाई ब्राउन नभइन्जेलसम्म हामी फ्राई गर्छौं। यसमा बजारमा पनि फ्राई गरिसकेको अनियन किन्न पनि पाइन्छ र नपाएको खण्डमा हामी यसरी घरमै पनि बनाउन सक्छौं एकदमै सजिलैले। यो यतिको ब्राउन भइसकेपछि यसलाई राम्रोसँग तेल तर्काएर यसरी निकालेर एउटा प्लेटमा राख्नु होला। अब हामी यही तेलमा अण्डा फ्राई गर्दैछौँ। अण्डा फ्राई गर्नुभन्दा पहिला चाहिँ एउटा फोर्कले यसरी जतासुकै यसलाई पुवाल पारेर लिनु होला। त्यसो गर्दा मसलाहरू राम्रोसँग भित्रसम्म पस्छ। मैले 4 अण्डा लिएँ। एउटा अण्डा चाहिँ म पछि डेकोरेसनको लागि भनेर मैले छुट्टै राखेको छु र यसमा मैले थोरै बेसार राखिदिएँ र यसरी नै हामी यसलाई हल्का ब्राउन नभइन्जेलसम्म तेलमा फ्राई गर्छौँ। यो अण्डा 5-6 मिनटपछि लगभग रेडी भएको छ र यसलाई हामी बिस्तारै निकालौँ र यसबाट मैले तेल पनि निकालेँ। बढी भएको तेल पनि म निकालेर बाँकी तेलमा मसलाहरू रेडी गर्छु। मैले तेलमा जिरा थोरै मैले सबै मसलाहरू थोरै बचाएर पनि राखेको छु चामलको लागि। मैले जिरा दालचिनी स्टार अनिस ल्वाङ र यो सुकमेलको चाहिँ यसरी मुख फुटाएर राखेको छु मैले। त्यसपछि हामीले मसिनरी काटेर राखेको त्यो प्याजलाई पनि हामी यसमा राखिदिन्छौँ। प्याज हल्का फ्राई भइसकेपछि त्यसमा मैले टमाटर राखिदिएँ। टमाटरलाई हामी यसरी बिस्तारै चलाउँदै 2-3 मिनट पकाउँछौँ। राम्रोसँग गल्नुपर्छ टमाटर। त्यतिन्जेल म अर्को ग्यासमा चाहिँ चामललाई बोइल गर्न राखिदिन्छु। मैले पानी बसालेँ र त्यसमा सुकमेल ल्वाङ दालचिनी र यो जिरा बाँकी भएको जिरालाई पनि मैले यसमै राखिदिएँ र यसमा 1/2 टेबलस्पुन जति म तेल राखिदिन्छु र थोरै नुन पनि राखिदिन्छु म। यसरी नुन तेल राख्दाखेरि चाहिँ हाम्रो चामल पछि टाँसिँदैन एकअर्कामा र पानी राम्रोसँग उम्लिएपछि हामी त्यसमा चामल राख्छौँ। त्यतिन्जेल म हाम्रो मसलाहरू रेडी गर्दै गर्छु। मैले सबै पाउडर मसलाहरू यसमा राखिदिएँ टमाटरमा। त्यसपछि फेरि 1 मिनट जति हामी यसलाई यसरी चलाउँदै पकाउँदै गर्छौँ। मिडियम फ्लेममा राख्नु होला ग्यास। त्यसपछि मैले अदुवा लसुनको पेस्ट पनि राखिदिएँ यसमा। टमाटर हाम्रो राम्रोसँग गलिसकेको छैन।
यसले मैले थोरै पानी राखेर यसलाई छोपेर 3-4 मिनटको लागि पकाएँ। हाम्रो चामलको लागि राखेको पानी चाहिँ एकदमै राम्रोसँग उम्लिसकेको छ। यसमा अब हामी चामल राख्न सक्छौँ। सबै चामल राखेर एकचोटि हल्का चलाइदिनु होला। त्यसपछि कम्तीमा पनि 80% नपाकिन्जेलसम्म त्यसलाई पकाउनु पर्छ। 3-4 मिनट मैले टमाटरलाई छोपेर पकाएँ। त्यसपछि यो हल्का नरम भइसकेको छ र त्यसमा हामीले लिएको 1 कप दही पनि यसमै मिसाइदिन्छौँ। हामी सबै दही राखेर यसलाई कन्टिन्यू 3-4 मिनटसम्म चलाउँदै यसरी पकाउनु होला। दही राखेपछि छिटछिटो चलाउनु पर्छ, नत्र दही फाट्न सक्छ। र दही राख्ने बेलामा हाम्रो ग्यासको फ्लेम पनि एकदमै लो बनाउनु पर्छ। 2-3 मिनट चलाएपछि यसलाई मैले छोपेर फेरि 2-3 मिनट पकाएँ। हाम्रो चामल पनि एकदमै राम्रोसँग पाकिसकेको छ। करिब 80-90%सम्म पाकेपछि चाहिँ हाम्रो चामल रेडी हुन्छ। र यसको सबै पानी फालेर हामी यसलाई यसरी रेडी गरेर राख्छौँ। चामल एकदमै खुल्ला खुल्ला रेडी बनेर रेडी भएको छ। दुई तिन मिनट पछि मैले यो मसलाको कभर ओपन गरेँ। यो एकदमै राम्रोसँग सफ्ट भइसकेको छ। यसमा मैले अब थोरै पानी राखिदिएँ, 2-3 टेबल स्पुन जति। र यसलाई राम्रोसँग चलाएर अब हामी बिरयानीको लेयरहरू बनाउन लाग्छौँ। त्यसको लागि मैले सुरुमा 2 अन्डा राखिदिएँ तल, र फ्राई गरेको अनियन राखेँ मैले। थोरै जतासुकै फिजाएर एउटा लेयर बनाउनु होला। त्यसपछि धनियाँ र पुदिनाको अर्को लेयर बनाउनु होला। ग्यास लो फ्लेममा राख्नु होला यति बेला। र यो हाम्रो केसर राखेको दुध पनि रेडी भइसकेको छ। त्यसलाई पनि मैले 2 चम्चा जति राखेँ। र त्यसमाथिबाट मैले अघि हामीले बोइल गरेर राखेको राइस राख्दैछु। हामी बिरयानीको 2 लेयर बनाउँछौँ, त्यसैले आधी चामल चाहिँ हामी यसमा राख्छौँ। जतासुकै फिजाएर राख्नु होला। चामललाई कति पनि फ्रेस गर्न हुँदैन, हल्का जतासुकै फिजाएर मात्रै राख्नुपर्छ। त्यसपछि फेरि हामी अर्को लेयर बनाउँदै जान्छौँ। अन्डा मैले ब्राउन अनियन अनि पुदिना धनियाँको ब्राउन बनाउँदैछु। त्यसपछि केसरवाला दुध 2 चम्चा। र अब हामी 2-3